यो सेटिङ नै हुन सक्छ, फन्डा हुन सक्छ, पब्लिसिटी स्टन्ट हुन सक्छ, यस्तो गर्नको लागि कलाकार माहिर हुन्छन्। चन्द्र शर्मा महोदय त ओहो हो, कुमार बस्नेत के हो र जयनन्द लामा के हुन् र, त्यति ठुलो पल्टिएर उहाँले टक्क त्यो कल्पना दाहाल बहिनीलाई सोध्नुहुन्छ, ए बहिनी त्यो भाइरल साइरल भएको कृष्णकर्णजीको प्रोग्राममा आएको तिमी नि हैनौ कल्पना भनेको, कल्पनाको इन्सल्ट भयो, बेइज्जत गरियो, यस्तो पनि गर्ने हो जजले भनिएको छ, ल हेर हिजै पूर्वाग्रह राखिएको हो नि त, यति तगडा कल्पनालाई त्यहाँबाट फ्याँकियो, यो सोरै आन नजायज हो भन्न पनि सकियो। म चर्चा कमाउनको लागि सेटिङै गरे दुवै पक्षले भन्ने लाग्यो नि त, जे पनि हुन सक्छ। तर राजु परियारले भन्नुभएको छ एउटा गायकको यसरी दिन दहाडै इन्सल्ट गर्न पाइँदैन, र अर्को कुरा के भने यो सेटिङै हो भने आपत्तिजनक विषय हो। म यहाँलाई के भन्न चाहन्छु भने अब कुन मुख देखाएर जजको हट सिटमा बस्नुहुन्छ तपाईँ, नाटक पनि वर्जित नौटंकी पनि मान्ने छैन। दर्शकहरू यतिखेर हामीसँग पुण्य गौतम हुनुहुन्छ जो सामाजिक विषयदेखि अन्य विविध विषयमा बोल्दै आउनु भएको छ र एक ढंगले उहाँको सामाजिक सञ्जालमा छुट्टै किसिमको चर्चा पनि छ, र आज हामी चाहिँ खास गरी नेपाल टेलिभिजनमा केही समयदेखि लोकदोहोरी च्याम्पियन भनेर एउटा कार्यक्रम चलिरहेको छ र त्यो कार्यक्रममा जजहरूको भूमिकालाई लिएर अलिकति विवाद सिर्जना भएको छ। जजहरू जो चन्द्र शर्मा हुनुहुन्छ, रमेश विजय हुनुहुन्छ, प्रजापति पराजुली हुनुहुन्छ, सीता थापा हुनुहुन्छ, खास गरी पछिल्लो समय निकै चर्चित र काठे भाकामा एउटा च्याम्पियनै भन्नुपर्छ कल्पना दाहाल र उहाँको जोडी जो के अरे प्रदीप रोका हुनुहुन्छ, उहाँहरूको प्रतिभालाई लिएर जजहरूले जसरी भन्नुभयो भाइरल साइरल भन्नुभयो अथवा गेट सेटमा आउँदा त्यो पुलिससँग लफडा परेका गीतहरू किन गाउनुभयो, तपाईँ त यस्तो भाइरल साइरल भन्ने हिसाबले अलिकति उहाँका प्रतिक्रिया अथवा भन्नु न जजहरूले जसरी बोल्नु पर्थ्यो होला अथवा तर्क दिनु पर्थ्यो होला, उहाँहरूको प्रतिभाको विषयमा बोल्नु पर्थ्यो होला, त्योभन्दा निच भएर बोलेको हो कि भन्ने तरिकाले यो विषयलाई मानिसहरू लिइरहेका छन्। यो विषय खास गरी पुण्य गौतमले कसरी हेर्नु भएको छ, भले उहाँको यो क्षेत्र त्यति होइन होला, तै पनि सामाजिक विषयमा अथवा एक ढंगले चर्चा भइसकेपछि उहाँले पनि यसमा पक्कै नजर लाउनु भयो भन्ने हिसाबले आज हामी उहाँसँग जोडिएका छौं, र सुरुमा चाहिँ म पुण्य गौतमलाई स्वागत गर्न चाहन्छु। पुण्य सर स्वागत छ, एकदमै धन्यवाद सर, नमस्कार। मैले अघि पनि भने होइन तपाईँको यो खास यो दोहोरी अथवा संगत भन्नाले सांगीतिक क्षेत्रमा तपाईँको त्यति रुचि त होइन, आफ्नै विषयमा रुचि छ, सामाजिक इस्युदेखि राजनीतिका विषयहरूमा पनि तपाईँ चर्को बहसै गर्नुहुन्छ होइन, तपाईँले यो विषय पनि तपाईँले नजरअन्दाज त पक्कै गर्नुभएको छैन, केही जानकारी पाउनुभएको छ, के लाग्छ यहाँलाई यो विवादका विषयमा जजहरूले जसरी प्रतिक्रिया टिका टिप्पणी गर्नुभयो कल्पना दाहाल र प्रदीप रोकाका विषयमा के भन्नुहुन्छ तपाईँ? जजहरू भनेको को हो? न्यायाधीश, न्यायाधीश भनेका को? दुधको दुध पानीको पानी छुट्याउँछौ भनेर राजहंग सुने कबोल गरेर हट सिटमा बस्ने मानिसहरूलाई न्यायाधीश भनिन्छ। कानूनका नौसिन पहिलाउँछन्, सत्यलाई सत्य भन्छन्, असत्यलाई असत्य भन्छन्, पनपक्खे गर्दैनन्, कसैलाई काखा पार्दैनन्, कसैलाई पाखा पार्दैनन्। त्यस्तो व्यक्तिलाई जज भनिन्छ। जब जजको रूपमा कोही व्यक्ति कुनै प्रोग्राममा पार्टिसिपेसन गरिरहेको छ भने उसले निश्चित रूपमा कसैको पेलपाल झेलझाल खेलठाल गर्न पाउँदैन, कसैको होलोहचा गर्न पाउँदैन, कसैलाई पनि अपमानित गर्ने अधिकार उसमा हुँदैन। यहाँ भइदियो के भने मैले त वर्षौंदेखि यो टेलिभिजनमा इडियट बक्स भनेर एउटा कुनामा थन्काइसकेका छु, महोदयहरूले के गरिरहनु भएको छ यहाँहरूले अहम्ममा भन्नुहोस्। र आजकल सबै चिजहरू एउटै डिभाइसमा अटाउँछ, त्यसको नाम हो मोबाइल, र म सबै चिज मोबाइलमा हेर्छु, यसो स्क्रोल गर्दै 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 गएको टक्क नजरको के एउटा कार्यक्रममा, हुन त एनटिभीको लोगो भएका कुनै पनि भिडियो भाइरल हुने सम्भावना आठौं आश्चर्यको विषय बन्दा रहेछ, किनभने यो आफैमा तपाईँले त्यसरी भन्दा अलिकति माफ गर्नुहोला, पुण्य गौतम फेरि आफै एनटिभीको अध्यक्ष बन्नको लागि यो दाउपे चढाइरहेको छ भनेर कसैले व्याख्या गरिदिनु भयो भने म प्रति सोरै आना अन्याय हुनेछ। र म के भन्न चाहन्छु भने एनटिभीको भिडियोहरू प्राय कर्मकाण्डीय औपचारिक बडो रन्दा लगाएको अचम्मका हुन्छन्, र कसो कसो गरी यसले चाहिँ टीआरपी पटुल्यो, यसले भ्युज पनि बटुल्यो, यत्र तत्र सर्वत्र चर्चाको विषय पनि भएको छ। यो कुरा मैले तपाईँलाई भनिरहनु पर्दैन, चन्द्र शर्मा महोदय त ओहो हो, कुमार बस्नेत के हो र जयनन्द लामा के हुन् र, त्यति ठुलो पल्टिएर उहाँले टक्क त्यो कल्पना दाहाल बहिनीलाई सोध्नुहुन्छ, ए बहिनी त्यो
भाइरल साइरल भएको कृष्ण कडेलजीको प्रोग्राममा आएको तिमी नि हैनौ कल्पना भनेको हो दाजै भन्छिनुले ठ्याक्कै संवाद यस्तो नभए पनि आशय त्यस्तो छ अनि जोडी बाँधेर आएकी छौ गीत यस्तो हुन्छ पुलिसले झोला चेक गरे रे अनि गेट भए यस्तो हो रे सबै यी गीतका शब्दहरू भन्छ नभुल तिमी अहिले लोक च्याम्पियनमा आएकी छौ र लोक च्याम्पियन भनेको त्यस्तो प्रोग्राम होइन हुन त यो लोक च्याम्पियन भनेर नेपाङ्ग्रेजी बोलिएको छ किन हो थाहा छैन फ्रेन्चाइज प्रोग्रामहरू पनि अनौठा हुन्छन् अमेरिकन आइडल त्यसबाट कपी गरेर इन्डियन आइडल या चुत्थो फोटो कपी नेपाल आइडल यसरी पनि आइरहेको छ अनि त्यसपछि त्यसै गरी यसको मौलिक नाम हुन सक्थ्यो लोक विजेता भन्न पनि सकिन्थ्यो लोकगीत विजेता भन्न पनि सकिन्थ्यो खाली हो उहाँहरूको निजी मामिलामा मैले हस्तक्षेप गरिनँ त्यसपछि उहाँले अनि राख राख्ती पार्नुहुन्छ झाको झार्नुहुन्छ छास्नसम्म छास्नुहुन्छ यस्तो गीत हुन्छ यस्तो संगीत हुन्छ भन्नुभएको छ जबकि म संगीत क्षेत्रको कुनै ज्ञानी ध्यानी महर्षि ऋषि कुनै सप्तर्षि अथवा कुनै वेदव्यास होइन तैपनि राजु परियार लगायतका यो क्षेत्रका दिग्गज एक से एक हस्तीहरूले के भनिरहनु भएको छ भने कमलाको इन्सल्ट भयो बेइज्जत गरियो त्यसरी कल्पनाको सरी कल्पनाको इन्सल्ट भयो बेइज्जत गरियो यस्तो पनि गर्ने हो जजले भनिएको छ र म एउटा कुरा तपाईँलाई गर्न चाहन्छु जब तपाईँ जज भएर त्यो कुरा गरिरहनु भएको छ भने कल्पना अहिले मिडियामा फेरि आइन् र उनले भनिरहेकी छिन् ए यो कुरा त मैले बिर्सिसकेँ खासै ठुलो कुरो होइन मलाई यो कुरा स्वीकार्य छ भन्ने बित्तिकै अब यहाँ गाले खाले मिलेर भाले खाने कन्सपिरेसी गरे भने मलाई दर्शकले हगार्छन् शङ्काको सुई त्यता तेर्सियो क्या र भनेपछि यो के तपाईँलाई जसरी यो भन्दा अगाडि एउटा निकै चर्चित गीत विमल अधिकारीको पछि रिलिज थियो भन्नेमा तपाईँ बकाइदा त्यहाँ सुटिङमा उपस्थित हुनुभएको छ हामी पनि गएको छौँ म स्वयं पनि केही कुराहरू तपाईँलाई सुधारिएर तपाईँको भूमिका पनि त्यहाँ सम्मानजनक भूमिका नै छ विमल अधिकारीले त्यसको करोडौं क्लबमा पुगिसकेपछि सेलिब्रेसनमा पुण्य गोदन बोलाएकै थिएन भनेर भन्नुभयो यो कतै सेटिङ चर्चा हो त भन्ने हिसाबले अथवा पुण्य विमल अधिकारीले नै यो भिडियोलाई भाइरल बनाउनु त्यसो गर्नुभयो कि भन्ने कुरा पनि बाहिर आइरहेको छ तपाईँलाई चाहिँ यो कतै दुवै पक्ष मिल्या जस्तो लाग्यो त्यसो अब नाटकै थियो त्यो नाटकै हो भन्ने कुरो त विमलजीको फण्डाबाट प्रमाणित भयो जहाँसम्म त्यो विषयलाई अहिले रफादफा गरिसकेका छन् त्यतातिर नजानी गाउँको बाटो सोध्दै खोज्दै नहिँडौँ र जहाँसम्म यो घटना हो यहाँ म त म कुटे जस्तो गर्छु एनटिभीलाई पनि टिआरपी बढाउनु थियो अब एनटिभी र गोर्खापत्र भन्ने पत्रिका निस्किन्छ कि निस्किँदैन एनटिभी भन्ने च्यानल छ कि छैन सिला खोजेर हेर्नुपर्ने अवस्था आयो त्यसकारण यसलाई पनि गौरवान्वित गरौँ र अब गायिकालाई त के भएर दुवै हातमा लड्डु अब उनलाई मानौ भोलि उनी त्यसमा असफल भइन् उनले टाइटल जित्न सकेनन् भने अब दर्शकको अगाडि उनको सिम्पेथी बिक्ने भयो नि त लहेर हिजै पूर्वाग्रह राखिएको हो नि त यति तगडा कल्पनालाई त्यहाँबाट फ्याँकियो यो सोरै जान नजायज हो भन्न पनि सकियो टाइटल जितिन् भने कुनै इन्द्रेका बाउ चन्द्रेले छार्छ ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेको कुरा सही सत्य साबित भएर आखिर कल्पनाले विजेता भएरै छोडिन् भन्न मिल्ने भयो त्यसकारण उनलाई त दुवै हातमा लड्डु छ चर्चामा पनि आइन् अनि ती गायक महोदय झ्यालको पर्दा छ भनेर सुमसुमाउँदै थिए तिनलाई त्यति चिनेको पनि होइन अचानक जज बनिए यत्र तत्र सर्वत्र चर्चा छ हुन त प्रजापति अनि सीताजी अनि त्यसपछि उता रमेश बिजीजीको पनि चर्चा प्रसङ्ग छँदैछ मसँगै दुई तिनवटा प्रोग्राम सेयर गरेको तपाईँले भिडियो हेर्न सक्नुहुन्छ उहाँसँग मैले कुम्भकुम जोडेर बोलेको छु सीता थापाजीसँग पनि बोलेको छु प्रजापति अथवा दक्ष प्रजापतिसँग चाहिँ मेरो चिन्जान भएन खोइ छ कि कतै ठोकियो कि कुम ठोकियो कि त्यो भन्न सक्दिनँ एक्चुअली आई कान्ट से तर यहाँनिर एउटा कुरा तपाईँले ख्याल गर्नुहोला उहाँहरू अरू जज महोदयहरू त्यति अजासु अति जान्नी सुन्नी पल्टिनु भएको छैन उहाँ त कुमार बस्नेत भन्दा पनि लेजेन्ड पल्टिएर वक्तव्यबाजी गर्नुभएको छ म उहाँलाई भन्न चाहन्छु यदि यो सेटिङ हो नाटक हो भने हामी थाङ्नामा सुत्यौँ बेवकुफ बन्यौँ हामीलाई दिउँसै रात पारियो र यो उल्लु बनाउने काम गरियो यस बापत उहाँहरू क्षमायोग्य हुनुहुन्न होइन यो साँच्चै नै भएको हो अब कल्पनाले कालकुट बिस पिउन खोजेकै हो नीलकण्ठी हुन खोजेकै उनले हुन् भने यसमा त हाम्रो भन्नु केही पनि भएन अपमानको घुड्को पिएर पनि महानता हासिल गरिन् कल्पनाले तर राजु परियारले भन्नुभएको छ एउटा गायकको यसरी दिन दहाडै इन्सल्ट गर्न पाइँदैन
र अर्को कुरा के हो भने यो सेटिङै हो भने आपत्तिजनक विषय हो तपाईँको निष्कर्ष चाहिँ के हो सेटिङै हो भन्ने लाग्यो तपाईँ चर्चा कमाउनको लागि सेटिङै गरे दुवै पक्षले भन्ने लाग्यो नि त जे पनि हुन सक्छ जे पनि हुन सक्छ तपाईँको जोड कतातिर हो त यो जे पनि हो त जसले पनि तर्क गर्छ पोलिटिक लेभलको मान्छे भएर अलिकति निष्कर्ष दिनतिर लाग्ने तपाईँले भने यो पनि हुन सक्छ यो पनि हुन सक्छ जे पनि हुन सक्छ सम्भावनाको लेभलले भन्ने तर्क गर्नुभयो तपाईँ लेम्यान होइन मित्र हचुवाको घरमा अन्दाजमा तीर चलाउनु हुँदैन म ब्रह्मज्ञानी होइन बन्जाक्री दीक्षित गरेर 5 वर्षको उमेरमा गुफाबाट छोडिएको मान्छे रिठे झाँक्री पनि होइन मैले अजासु पल्टिएर अति जामनी सुन्नी पल्टिएर भविष्यवाणी पनि गर्नु छैन तर एउटा कुरा चाहिँ तपाईँलाई प्रष्ट भन्छु जस्तो कि यदि यो कुरा सिरियस हो भने महोदय चन्द्रजी चन्द्रमा जस्तै नाम छ यहाँको चन्द्र चन्द्रमाको प्रकाश त्यति तेजियो त हुँदैन सूर्य नाम रहन्छ धन्न म यहाँलाई के भन्न चाहन्छु भने अब कुन मुख देखाएर जजको हट सिटमा बस्नुहुन्छ तपाईँ जबकि प्रेजिडियस देखियो बायसनेस देखियो तपाईँ प्रति मान्छेको शंका आयो हंगामा मचियो अनि तपाईँ न्यायाधीशको कुर्सीमा अब बस्न लायक हुनुहुन्छ कि हुनुहुन्न अहम अब भन्नुहोस् अवकाश दिने कि निरन्तरता दिने त्यो तपाईँको हातमा छ जस्तो केही वर्ष अगाडिको घटना म तपाईँलाई भन्न चाहन्छु अमित पौल र प्रशान्त तामाङ फाइनल राउन्डमा भेटिरहेका थिए इन्डियन आइडलमा अनि त्यतिखेर चाहिँ अमित पौल भारतीय नागरिक प्रशान्त तामाङ भारतीय भए पनि नेपाली मूलका अनि असारे महिनामा पानी पर रोज आउने भनेर जब उनी भन्थे दर्शकहरू हिप्नोटाइज हुन्थे संगीतको कुनै भाषा हुँदैन भनिन्छ इन्डियनहरू पनि झुमिरहेका थिए अनि जसो गर जे भन जता सुकै लैजाऊ मलाई यो बन्त मेरो नेपाली हो भनेर 1974 AD अड्रिन प्रधानहरूको गीत गाउँदा त जुरुक्कै उठेर सबै नाचे जन अब्राहम र पिपासा पनि मन्त्रमुग्ध भएर मुसुमुसु हाँसिरहेका थिए त्यतिखेरको स्टार मलाई आज पनि सम्झना छ मैले जीवनमा निन्द्रा मारेर 2-3 यस्ता कुराहरू हेरेको छु एउटा हेरी वर्ल्ड कप फुटबल अर्को यो अनि त्यतिखेर सारा नेपालीहरूले ढुकढुक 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 गरिरहेको मुटुको धड्कन रोकेर फाइनल राउन्डको प्रतीक्षा गरेका थिए एसएमएस भोटिङ गरेका थिए जीवनमा पहिलो चोटि मैले सायद त्यसपछि कसैलाई पनि भोटिङ गरेको छैन प्रशान्त तामाङजीलाई मैले पनि भोटिङ गरेको थिएँ यो भिडियो हेर्नु भएको भए मलाई धन्यवाद नदिए पनि पुग्छ अब भयो के भने अनु मल्लिक त्यहाँ जज थिए अर्कोतिर जज थिए को जावेद अख्तर निष्पक्ष अनि अनु मल्लिक के भन्ने जब अमित पौलको पालो आउँछ अरे यार आग लगा दिया बेटा ने आग लगा दिया कहाँ है दमकल हो गीत है होना तो ऐसा है भन्ने अनि प्रशान्तै गाएपछि यसो नाक खुम्छ अरे भाइ क्या है भन्ने भाव मुद्रामा क्या है भन्ने हिसाबले अझ उनले एकचोटि के भन्यो भने अरे भाइ प्रशान्त तुम कहाँ है यार थोड़ा साधना करके आओ न यार भन्ने बित्तिकै त्यहाँ बायसनेस देखियो जावेद अख्तरले त्यसको आपत्ति जनाएका थिए यहाँ पनि कसैलाई काखा कसैलाई पाखा गर्ने विभेदकारी नीति लागू गर्नु हुँदैन के यो कमलालाई धेरै कल्पनालाई चर्चामा ल्याएर अनि फुत्त फ्याँकिदिने यो प्रपञ्च हो कि चर्चा तिमीले पाइहाल्यौ टाइटल जसले जिते पनि तिमी नै हिरोनी भयो भन्न खोजेको हो कि उनलाई नै फर्स्ट गराउने यो खेल हो बुझी नसक्नुको कुइराको काग पहिलीमा थुप्रै शंका उपशंका आशंकाहरू उब्जाएको छ उब्जा यो सेटिङमै हुन सक्छ फन्डा हुन सक्छ पब्लिसिटी स्टन्ट हुन सक्छ यस्तो गर्नको लागि कलाकारहरू माहिर हुन्छन् ल ठिकै छ हामी यो विषयमा धेरै कुराकानी नगरौँ यो विषयमा आफ्नै तर्क सबैको आफ्नै धारणाहरू हुन सक्छन् हामी अन्त्यमा आइसकेका छौँ अन्त्यमा यो लोकदोरी का विषयमा यसरी च्याम्पियन अब विभिन्न प्रतियोगिताहरू भइरहँदा यो लोकदोरी क्षेत्रको विकास उन्नति अथवा समृद्धिको लागि के हुन जरुरी छ जस्तो लाग्छ तपाईँले लोक संगीत संगीतको आत्मा हो राष्ट्रको सम्पत्ति हो यसलाई हामीले अमूल्य सांस्कृतिक निधिको रूपमा जगेर्ना गर्नुपर्छ जुन देशमा लोक संगीत विस्तारित हुन्छ त्यो देशको संस्कृति एकदमै भरिभराउ हुन्छ संस्कृतिमा त्यो देश धनी हुन्छ भनिन्छ त्यसैले तपाईँलाई थाहा छ आदिवासी भाकाहरू जनजाति भाकाहरू विविध भाकाहरूलाई सङ्ग्रह गरेर राखिएको छ त्यसैले म भन्न चाहन्छु यो लोक संगीत क्षेत्रमा अनि अर्को कुरा पनि यहाँ आइरहेको छ जस्तो जज महोदय चन्द्रजी पश्चिमको हुनुहुन्थ्यो अरे उहाँलाई यो काठे भाका रुचेन पचेन भन्ने पनि कुरा छ म यसरी आञ्चलिक कुरा गर्न चाहन्न आञ्चलिक भाका राम्रा छन् सुदूरपश्चिमको डेउडा भनौँ कि पूर्वको मारुनीहरू अथवा के भन्छ नि यो भाकाहरू त्यति जान्दिनँ म पूर्वतिर पनि सङ्गिनीहरू छन्
मध्यमा काठली भाकाहरू छन्, नवराज घोरासैनी जस्ता दिग्गज दिग्गज गायकहरू हुनुहुन्छ, सबै सङ्गीतहरू हाम्रा सम्पत्ति हुन्, त्यसलाई जगेर्ना गर्नुपर्छ। पश्चिममा छम छम रोधी घर मारुनी नाच्ने क्षेत्रीय विषयलाई लिएर क्षेत्रीय प्रतिभालाई कसैले अपमान नगरौं, सबैको सम्मान गरौं, सबै मिलेर बसौं भन्न चाहन्छु। बेलपाल झेलाल ठलठल कसैले पनि गर्न पाउँदैन, नाटक नौटंकी केही नगरौं, नाटक पनि वर्जित, नौटंकी पनि मान्ने छैन। हस्, धन्यवाद पुण्यजी, थ्याङ्क यू सो मच।